नागरिक सहलबाट नारायण अवस्थीको नमस्कार। नागरिक सहलमा निर्वाचन विशेष कुराकानी गरिराखेका छौँ। धनगढी उपमहानगरपालिकामा विभिन्न पदमा उम्मेदवारी दिनुभएका जनप्रतिनिधि बन्ने आकांक्षा राखेर चुनावी प्रतिस्पर्धामा उत्रिएका व्यक्तिहरूसँग मैले कुराकानी गरिराखेको छु र आज संवाद गर्नको लागि धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का स्वतन्त्र वडा अध्यक्षका उम्मेदवार र वडा नम्बर 7 का स्वतन्त्र रूपमा वडा अध्यक्षमा प्रतिस्पर्धा गरिराख्नुभएका दुईजना व्यक्तित्वलाई मैले स्टुडियोमा निम्त्याएको छु। मैले उहाँहरूको नाम, उहाँहरूको परिचय उहाँहरूबाटै सुरुमा भन्न लगाउने छु। दुवैजनालाई स्वागत छ। नमस्कार, धन्यवाद। सर्वप्रथम यहाँबाट आफ्नो नाम अनि आफ्नो काम, आफ्नो पृष्ठभूमि हाम्रो श्रोताहरू, हाम्रा दर्शकहरूलाई बताइदिन अनुरोध गरेँ। धन्यवाद। नमस्कार, मेरो नाम देवबहादुर सेठी, म धनगढी उपमहानगरपालिका वार्ड नम्बर 7 धानुचोकमा बस्छु। र यहाँको पृष्ठभूमि? मेरो पृष्ठभूमि भन्दाखेरि म विगत लामो समयदेखि वार्ड नम्बर 7 मा समुदाय वनको विभिन्न पदमा रही काम गरेको र त्यहाँ सङ्घ संस्थाहरूमा पनि विभिन्न पदमा रही काम गरेको र समाजिक सेवामा लगातार 18-20 वर्षदेखि समाजिक सेवामा लागेको व्यक्ति हुँ। मलाई लगभग वार्ड नम्बर 7 का सम्पूर्ण मतदाताहरूले मलाई नजिकैबाट चिनेका छन्, बुझेका छन् भन्ने मलाई लाग्छ। देवबहादुर सेठी को हो भन्ने कुरा वडा नम्बर 7 का धेरैले बुझेको छ। हजुर, तसर्थ तपाईँलाई स्वतन्त्र भएर उठ्न सजिलो भयो? एकदम। अब मलाई धेरै साथीभाइको, आम मतदाताहरूको पहिलेदेखि नै गएको निर्वाचनमा पनि तपाईँले चाहिँ उठ्नुपर्छ भन्ने एक किसिमको भित्तिरूपमा थियो र त्यही भएर गतको निर्वाचनमा मैले पार्टीको नीति नियम अनुसार, पार्टीको सिद्धान्त अनुसार टिकट दिएका साथीलाई सहयोग गरेको थिएँ। यसपटक पनि मेरो इच्छा छँदै थियो, तर पनि आम मतदाताहरूको चाहिँ मलाई धेरै प्रेसर थियो, तपाईँले उठ्नुपर्छ, तपाईँ जस्तो मान्छे समाजमा समाजसेवा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मनसाय मलाई चाहिँ अनुभव भएको थियो। र यहाँको नाम, यहाँको पृष्ठभूमि? नमस्ते सम्पूर्ण श्रोतावर्ग र सर्वप्रथम त दिनेश एफएम लाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस स्टुडियोमा बोलाएर मलाई अन्तर्वार्ता दिने अवसर दिनुभयो। मेरो नाम ईश्वर प्रसाद जोशी, म हाल सन्तोष टोलमा बस्दछु, एसटिएसभन्दा अलि अगाडि। र जहाँसम्म मेरो पृष्ठभूमिको कुरा गर्दाखेरि म बाल्यकालदेखि नै नेपाल विद्यार्थी सङ्घमा लागेर काम गरेको थिएँ। नेपाल विद्यार्थी सङ्घको सङ्गठनमा पनि गरेँ, कैलाली क्याम्पसमा पनि 2043 सालमा युनियनको सदस्य भएर पनि काम गरेँ। तत्पश्चात नेभी सङ्घका विभिन्न कार्यक्रमहरूमा मैले काम गर्दै आएँ र संयोगवश केही वर्ष मैले जागिरी पनि खानु पर्यो र जागिरी खाँदाको अवस्थामा म ट्रेड युनियन कङ्ग्रेसको यहाँको सुदूरपश्चिमको क्षेत्रीय अध्यक्ष, 2 कार्यकाल क्षेत्रीय अध्यक्ष र 1 कार्यकाल सचिवको रूपमा रही काम गरेँ। र त्यहाँ गर्दाखेरि पनि साङ्गठनिक रूपमा मैले आफूले भ्याएसम्म, आफ्नो विवेकले भ्याएसम्म सङ्गठनलाई अगाडि बढाउने कुराहरू, मजदुरहरूका हक हितका बारेमा मैले आफूले आफ्नो विवेकले भ्याएसम्म मैले काम गर्दै आएँ। तत्पश्चात फेरि नेपाली काङ्ग्रेसको एउटा योद्धाको रूपमा म त्यहाँ आएँ, फर्केर आएँ। र अहिले आएर किन म यो उम्मेदवारी दिन गइरहेको भन्दाखेरि एउटा कुरो त म मेरो यो काङ्ग्रेसभित्रको जुन प्रवृत्तिको विकास भयो, जुन के भन्ने दासताको दास बनाउने प्रवृत्तिको जुन विकास भयो, त्यसको खिलाफमा हो। र अर्को कुरो के हो भने म समाजवादी चिन्तन भएर कङ्ग्रेसमा पसेको मान्छे, समाजलाई केही गर्न सकिन्छ कि भन्ने दृष्टिकोण राखेर मैले आखिर मेरो वडा त सानो नै छ, धेरै ठुलो छैन, धेरै ठुला कार्यक्रम ल्याउनु पर्ने पनि परिस्थिति छैन, सानो वडा छ, त्यसलाई मजाले सुन्दर बनाउन सकिन्छ र एउटा भिजन साथ एकदम अन्तरात्माले शुद्ध आत्मा राखेर त्यसको विकास गरौँ भन्ने उद्देश्यले मैले वडा अध्यक्षको लागि उम्मेदवारी दिएको हुँ। बाँकी अब जनता जनार्दन हुन्, उहाँहरूले नै निर्णय गर्नुहुनेछ। देवबहादुरजी, यहाँले उम्मेदवारी अब जनताले भने तसर्थ दिए भनेर चाहिँ भन्नुभयो, तर तपाईँका मान्छेहरूले जो तपाईँलाई मन पराउनुहुन्छ उहाँहरूले मात्रै भनेर त तपाईँ चुनावमा नउठ्नु भयो होला नि स्वतन्त्र? त्यो कुरा पनि हो। अब मैले उम्मेदवार दिनका 2-3 वटा कारण छन्। एउटा कुरो त जनताको
त्यो आशा भरोसा पनि हो। दोस्रो कुरा मेन कुरा के हो भने दाइले भने चाहिँ म पनि जीवनमा 2046 सालदेखि आफ्नो बाल्यकालदेखि नै यो पार्टीको एउटा काङ्ग्रेस पार्टीको झन्डा बोकेर त्यो भित्र लागियो। इमान्दार भएर पार्टीको नीति निर्देशनमा पार्टीका नेताहरूको निर्देशनमा इमान्दार भएर काम गरियो। लामो समयसम्म लगभग 30-32 वर्षसम्म मैले यो पार्टीको काम गरेँ। र अहिले चाहिँ कस्तो लाग्यो भने मलाई के लाग्छ मेरो मनमा भने हामीले यो पार्टीमा बस्दै गर्दा पार्टीको नीति निर्देशन काम गर्दै गर्दा अहिले पछिल्लो चरणमा आएर एक किसिमको तानाशाह प्रवृत्ति, दास प्रवृत्ति, मैले भनेको कुरा यिनीहरूले मान्नै पर्छ, हामीले जे भन्यो त्यो कुरा लागू गर्नै पर्छ भन्ने, कार्यकर्ताले गर्नै पर्छ भन्ने जुन प्रवृत्ति भयो, एकदमै राणा शासन जस्तो एकदम तनाव दिने खालको परिस्थिति भयो, जहाँ कि कुनै मान सम्मानै भएन। पार्टीमा कम्तीमा ठाउँ भएन भने पनि कार्यकर्तालाई एक किसिमको मान सम्मान त चाहियो नि। सम्मान गर्ने कुरा हुन्छ, मान सम्मान गर्ने कुरा हुन्छ, इज्जत गर्ने कुरा हुन्छ। एकदमै डिमोरलाइज भएर मन खिन्न भएर त्यो पार्टीको पछि लाग्न परिस्थिति मैले सकेन। त्यो दासताको परिस्थितिमा मैले बाँच्न सकेन, त्यहाँ बस्न सकेन। त्यो भए हुनाले यसपटक मैले आफ्नो जनतामा जानुपर्छ र आफ्नो चाहिँ जनताले मलाई न्याय गर्छन्, जनताको अभिमत मैले लिनुपर्छ। म पनि कतिसम्म मैले जनतामा के छ त मेरो पृष्ठभूमि जनतामा भन्ने कुरो त्यो तयार गर्नका लागि, त्यो परीक्षण गर्नका लागि म चाहिँ जनतामा उभिएको हुँ। दोस्रो कुरो सामाजिक कुरो रूपमा मैले सङ्घ संस्थामा त्यो वडामा 7 वडामा सामाजिक सङ्घ संस्थामा भई सामाजिक रूपमा धेरै लामो समय मैले जनताकै घर दैलोमा बसेर जनतासँगै बसेर काम गरेको छु। त्यही प्रति पनि मेरो आशा मलाई के हो भने मलाई जनताले पक्कै पनि न्याय गर्नेछन् र थोडा अन्याय पनि भएको छ हामीमाथि। पार्टीको नामबाट हामीलाई अन्याय नै भएको छ। त्यही भएर यो अन्यायका बावजुद हामी जनतामा न्याय माग्न पनि उभिएका हौँ र पक्कै पनि जनताले न्याय गर्नेछन् भन्ने कुरा मलाई पूर्ण विश्वास छ। 74 देखि नै तपाईँमाथि पार्टीले कारबाही पनि चलाएको, अहिलेसम्म फेरि अब दोहोरो कारबाहीमा पर्ने हो। एकदम सही कुरा हो। 74 सालको निर्वाचनमा पार्टीले एउटा निर्णय गर्यो र म वडा सभापति पनि थिएँ। त्यस बेला वडाको इन्चार्जै मै थिएँ र मैले कहिल्यै पनि त्यो वडामा काङ्ग्रेसको विजय भएको थिएन। र मेरो कार्यकालमा मेरो नेतृत्वमा मैले 5 का 5 र 7जना भनौँ मेयर सहितको टिमलाई त्यो वडाबाट विजय गराएको थिएँ र मेरो नेतृत्वमा त्यो काम भयो। त्यहाँका सबै साथीभाइ हामी एकमुष्ट भएर लागेका थियौँ र हामी पहिलोचोटि प्रजातन्त्र आइसकेपछि पहिलोचोटि नेपाली काङ्ग्रेसको विजय भएको वडा हो, वार्ड नम्बर 7 जित भएको थियो। त्यसको पनि मूल्याङ्कन अहिले भएन। त्यसको पुरस्कार स्वरूप तपाईँलाई कारबाही गर्यो। त्यसको पुरस्कार स्वरूप फेरि सङ्घ र प्रदेशको चुनावमा म कारणवश मैले एउटा अवसर पाएको थिएँ। यो क्षेत्रका माननीय पूर्व मन्त्री पुष्पकमल ओझाजी विजय हुनुभयो र उहाँले मलाई सांसद सहयोगी रूपमा मलाई यहाँ काम राख्नुभएको थियो। मैले 4 वर्ष यो धनगढी उपमहानगर क्षेत्रभित्र, यो 5 नम्बर क्षेत्रभित्र आफ्नो 4 वर्षको कार्यकाल इमान्दार साथ मैले काम गर्छु। सबै नगरपालिका दाजुभाइ र विशेष गरी सबै साथीभाइहरूले मलाई मेरो कामको मूल्याङ्कन गरेका छन्। मैले इमान्दार साथ पार्टीको नीतिअनुसार मान्यको संसद कोषको काम गरेको थिएँ र त्यसपछि चुनाव भयो। चुनावपछि पुष्पकमल ओझालाई लगायत हामीजना 22जना कार्यकर्तालाई सँगसँगै कारबाहीको सिफारिस गरियो। हामीलाई यहाँ तपाईँहरूले असहयोग गरेको भनेर मान्छे सङ्घ र प्रदेशको चुनावमा असहयोग गरेको भनेर कारबाहीको सिफारिस गरियो। तर त्यहाँ सिफारिसमा के थियो भने स्थानीय निकायको चुनावमा मेयर पदका उम्मेदवारलाई असहयोग गरेको भनेर पत्र आएको थियो। हामीलाई पत्र पनि एकदम मनगणन्ते पत्र, त्यो कुनै सिस्टमै नमिलेको पत्र हामीले प्राप्त गरेका थियौँ। स्पष्टीकरण पत्र पाएका थियौँ र हामीले स्पष्टीकरण दियौँ। त्यति बेलादेखि 4 वर्ष अगाडिदेखि नै हामीलाई त्यो पार्टीभित्र पेलान हुँदै गयो र अहिले आएर फेरि ठुलो अन्याय भयो। त्यही कुराहरू त्यसका विरुद्ध अहिले तपाईँको कारबाही फुकुवा भएको थियो थिएन? कारबाही पनि भएको थिएन, कारबाहीको सिफारिस भएको थियो। त्यसपछि अधिवेशनको बेला ल काम गर्नुहोस् भनेर मौखिक रूपमा भन्यो, लिखित रूपमा त्यो कारबाही भयो, फुकुवा भयो, त्यो मलाई कुनै जानकारी छैन। र स्पष्टीकरण पत्र चाहिँ प्रतिनिधिलाई छनौटमा भाग लिन पाउनु भयो। अब एउटा कुरो यो पनि मैले सबैलाई भन्नै पर्छ, बडा दुःखको कुरा छ। म वार्ड नम्बर 7 को वडा सभापति हुँदै गर्दा यसबेला अधिवेशन भयो। यो अधिवेशनमा चाहिँ मलाई यतिसम्म दबावमा पारियो कि वडामा प्रत्येक क्रियाशीललाई प्रत्येक भेटेर त्यहाँका हाम्रो वडाका केही नेता हुन् साथीहरूले एउटै आरोप के लगायो भने माथिबाट आदेश छ। त्यो माथि भन्ने शब्द मैले बुझाएको छैन। माथिको आदेश छ, देवशेठलाई प्रतिनिधि ल्याउनु हुन्न है, देवशेठलाई त्यहीँ रोक्नुपर्छ भन्ने आदेश छ। त्यही उसलाई ल्याउन सकिँदैन। सबै साथीहरू जति क्रिया छन् उहाँको पक्षमा बोल्ने काम नगर्नुहोस्। उहाँको काम बोल्ने बित्तिकै पुष्पकमल ओझाको मान्छे हो, त्यसलाई रोक्नुपर्छ भनेर
भनिएको छ भनेर प्रत्येक क्रियाशीललाई भन्ने गरियो। त्यो कुरा लास्टमा थाहा पाएँ त्यस्तो अवस्था हो भने मैले उम्मेदवार किन दिने त भनेर हामी एक दुईजना साथीले त्यो निर्वाचनमा उम्मेदवार दिएनौँ र उहाँहरूलाई निर्विरोध रूपमा हामीले पठाइदियौँ। सहयोग गरेर मैले पठाएको, मैले उम्मेदवार दिएन। र त्योभन्दा पनि क्रियाशील विवाद पनि भयो। धनुगढीको 3 नम्बर वडा र 7 नम्बर वडा क्रियाशील टार्गेट भयो र वडा काङ्ग्रेसको विधानअनुसार वडा सभापतिको सिग्नेचर बिना क्रियाशील अगाडि बढ्दैन भन्ने विधानमा छ। तर मलाई थाहा छैन, हामीले त 128 जना क्रियाशील 100% सिफारिस गरेर माथि पठाएको र आउँदाखेरि चाहिँ 61 जना फेरि थपिएर आए। मलाई के लाग्यो भने यो विधान विपरीत भएको अधिवेशनमा मैले किन भाग लिने र मेरो मनमा त्यस्तो लाग्यो र मैले उम्मेदवार दिएन र धेरै कुराको पेलान भएको छ। र त्यसपछि मलाई त के लाग्छ भने यो काङ्ग्रेसभित्र पनि काङ्ग्रेसभित्र पार्टीमा बहिष्कार परे जस्तो अनुभव भयो। मलाई कुनै न्याय नै भएन। आफूलाई आफ्नो मनमा आफैले खिन्नता भएर मैले यो स्वतन्त्रमा उम्मेदवार दिएको र पक्कै पनि जनताले मलाई, मेरो मतदाताहरूले मलाई न्याय गर्छन् भन्ने विश्वास छ। आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ। दिनेश FM 93.8 मेगाहर्ज लम्कीमा रहेको लम्की एफएमबाट पनि यो कार्यक्रम यहाँहरूले सुन्दै आइराख्नु भएको छ। फेसबुक लाइभमा यहाँहरूले प्रत्यक्ष हेरिराख्नु भएको छ। दिनेशखबर.com मा हामी एकछिनपछि यो संवादको भिडियोलाई अपलोड गर्ने गरेका छौँ। अनलाइन र मोबाइल एप्लिकेसनमा पनि यहाँहरूले हामीलाई संसारभरिबाट सुन्न सक्नुहुनेछ। छोटो व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछु। दिनेश FM लम्की FM सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का स्वतन्त्रमा वडा अध्यक्षका उम्मेदवार ईश्वर प्रसाद जोशी र 7 नम्बरका स्वतन्त्रका अध्यक्षका उम्मेदवार देवबहादुर सेठीसँग कुराकानी गरिराखेको छौँ। दुवैजनालाई पुनः स्वागत छ। ईश्वरजी, यो वडा नम्बर 2 मा एक्लै हुनुहुन्छ। उहाँको पुरै 5 जना सदस्य 4 जना सदस्य सहित तपाईँ चाहिँ एक्लै किन पर्नु भयो? होइन, मैले अब साथीहरूसँग सल्लाह त गरेको हुँ, एउटा टिम नै लगेर जानुपर्छ, त्यसले अलिक सजिलो हुन्छ भन्ने कुरा त गरेको हुँ। तर अब जसँग सल्लाह गरेको थियो उनीहरूको केही बाध्यता थियो होला, उनीहरूले त्यो अलिकति एउटा समय पनि छोटो रह्यो, समय पनि छोटो भयो, हिम्मत पनि गर्न सकेनौँ। त्यो पनि हो। मलाई लाग्छ कयौँ ठाउँबाट उहाँहरूलाई प्रेसर पनि परे हुनसक्छ। मैले जसँग टचमा थिएँ प्रेसर पनि परे हुनसक्छ। मैले ठिकै छ, तपाईँहरू ठिक छ, जहाँ हुनुहुन्छ त्यहीँ ठिक हुनुहुन्छ, म लड्छु नि, कमसेकम युद्धको सुरुवात त गरौँ भनेर म एक्लै आएको। अनि के भनेर माग्दै हुनुहुन्छ? मैले माग्ने त अब यो समाजलाई पूर्ण रूपमा निष्ठाका साथ कहीँ केही बेइमानी नगरेर जे जति म कहाँ बजेट या मेरो सोर्सेसहरू छ त्यो तपाईँहरूलाई पारदर्शी रूपमा देखाउनेछु र के गर्नुपर्छ हरेक व्यक्तिसँग, हरेक वडावासीहरूसँग, हरेक टोलवासीसँग ल के हो त यो किसिमको मगा आइरहेछ बजेट, योलाई मैले कसरी अगाडि बढाउने भन्ने कुरामा। र पहिलो मेरो प्राथमिकता के छ भने, मेरो सोर्स बढिसक्छ, माफ गर्नु होला, आवाज पनि होला, श्रोतावर्गलाई म माफी माग्दछु। पहिलो मेरो प्राथमिकता अघिल्लोचोटि जस्तो यो ढल निकासको समस्या भयानक भयो, त्यहाँ ढुङ्गा हानाहान पनि भयो 2 नम्बर 3 नम्बरको बिचमा, र त्यो ढल निकासलाई मैले अगाडि बढाउनु पर्नेछ। अनि त्यहाँका युवाहरूलाई परिचालित गर्ने कुराहरू छ र त्यही कुराहरूमा मैले फोकस लिइरहेको छु। हेर्नुहोस्, आउनुहोस् सबै साथीहरू, म पनि निष्ठाका साथ लागेका छौँ, तपाईँहरू पनि मलाई सहयोग गर्नुहोस्। मलाई लाग्छ मेरो टोलमा केही मेरा व्यक्तिगत कमजोरी पनि होलान्, होइन, नितान्त व्यक्तिगत छन्, त्यही बुझेनन्। बाँकी चाहिँ मेरो टोल समाजले यसले खराबी गर्छ, यसले भ्रष्टाचारी गर्छ, यसले गर्छ भन्ने कुरामा विश्वास राख्दैनन्, यसले काम गर्छ भन्ने उहाँहरूलाई विश्वास छ। त्यसैले त्यही तरिकाबाट म गइरहेको छु। आउनुहोस् सबै एकजुट भएर जाउँ, काम गरौँ, वडालाई एउटा सुन्दर बनाऊ भन्ने। वडाले दिन सक्ने, वडालाई प्राप्त अधिकारहरू, दायित्वहरू इमान्दारिताका साथ निर्वाह गर्ने मतदाताहरू अथवा स्थानीयवासी वडावासीहरूसँगको समन्वयमा काम गर्ने इच्छा छ। तपाईँको चाहिँ के छ रहर? अब रहर भन्दा पनि मेरो चाहिँ एकदमै वडामा यदि निर्वाचित भएर गइसकेपछि मेरो कार्यकालभरि इमान्दार साथ एकदमै स्वच्छ मनले वडाका विकास निर्माणका कामहरू त हुनै हुन्, जति भाग पऱ्यो त्यो, जति रिसोर्स छ त्यो अनुसार त काम हुने नै हो। र मेन कुरो के भने, म सामाजिक कार्यकर्ता भएकोले समाजमा रहेका, त्यो वडामा रहेका हाम्रो समाज 3 थरीको समाज छ विशेष गरी।
राणा समाज, चौधरी समाज, पहाडी समाज 7 नम्बरको 3 थरीको समाज हो। त्यो समाजमा सामाजिक दायित्व, सामाजिक विकासमा मुख्यतः हाम्रो जनताहरू कस्तो छ भने हामी बजारभन्दा नजिकै भए तापनि त्यो एउटा ग्रामीण भेग नै हो। त्यहाँ ग्रामीण भेगका जनताहरूलाई अनिवार्य आवश्यकता घाँस बाँस कपासको आवश्यकता मेन कुरा हो। र उहाँहरूलाई ठुला सपना देखाएर त्यो एकदमै पेरिस बनाउँछु, त्यसलाई स्विजरल्यान्ड बनाउँछु त्यो वडालाई भन्ने कुरा भन्दा पनि त्यहाँको रिसोर्स के छ भने एउटा कुरो हामी प्राकृतिक रूपले सम्पन्न वडा छ। धनगढी उपमहानगरमा सबभन्दा सम्पन्न वडा वार्ड नम्बर 7 हो। प्राकृतिक रूपले जैविक रूपले सम्पन्न वडा हो। 4-4वटा ठुल्ठुला समुदाय वनहरू छन् र समुदाय वनको आफ्नै आय स्रोत छ। त्यो आय स्रोतलाई हामीले सामाजिक कार्यमा राम्रोसँग सदुपयोग गर्न सक्यौँ भने हामीले नगरपालिकाकै भर पर्नुपर्ने, केन्द्रकै भर पर्नु परेर मात्रै काम गर्नुपर्ने परिस्थिति छैन। हामीसँग तमाम आय स्रोतहरू छ। नजिकै रहेको त्यत्रो धनगढीको मुटुमै रहेको सम्पन्न एकदम जोखरताल छ, पर्यटक क्षेत्र छ, एकदमै ठुलो पर्यटक क्षेत्र हो। त्यसलाई हामीले विकास गर्न सक्यौँ भने धनगढीकै मुहार फेरिन्छ। वडाको त कुरै नगरौँ, धनगढी नगरपालिकाकै ठुलो आय स्तर वृद्धि हुन्छ। त्यसलाई हामीले जस्तै टिकापुर नगर विकास समिति छ, त्यही किसिमको मोडल बनाएर जोखरताल नगर विकास समिति बनाउन सक्यौँ, त्यसलाई राम्रोसँग सञ्चालन गर्न सक्यौँ भने त्यसले पनि एउटा रोजगारीको रूपमा काम पनि सिर्जना गर्छ, रोजगार सिर्जना गर्छ र आय स्रोत पनि बढाउँछ। र दोस्रो कुरा मेरो मेन लक्ष्य के हो भने हाम्रो पटेलामा, सिबुङ्गा र खुटियामा एउटा 2 नदीको मुहान छ। त्यहाँ मेरो पहिलेदेखि, अहिले मात्र होइन, हामी विगत 4-5 वर्षदेखि त्यो कुरामा लागिरहेका छौँ। त्यहाँ मैले एउटा धार्मिक संस्था पनि मेरो नेतृत्वमा धार्मिक संस्था छ र ऋषिकेश धर्मपीठ संरक्षण समिति भन्ने छ र ऋषिकेश धार्मिक वन पनि त्यहाँ दर्ता गरेको छु। त्यसको पनि अध्यक्ष म आफै छु। र हामीले त्यहाँ विशेष गरी धार्मिक पर्यटन क्षेत्र त्यो पटेला र बेलीको ठ्याक्कै दुभानमा छ। धार्मिक पर्यटन क्षेत्र नदीको सङ्गम छ, 2टा नदीको ठुलो सङ्गम, 2टै एकदम धार्मिक नदी, एउटा सिबुङ्गा एउटा खुटिया, 2टा धार्मिक नदीको सङ्गम छ जो बिहाडाबाट बगेर आएको छ। त्यहाँ एउटा आधुनिक मसानघाट, शवदाह केन्द्र आधुनिक, त्यो एकदम अनिवार्य छ। जस्तै धनगढीको बासिन्दाका लागि बगरामा बनेको छ भने उता उर्मा, फुलबारी र आधा नगरपालिकाको लागि त्यहाँ बनाउनु जरुरी छ भन्ने मेरो एउटा पहिलेदेखि सोच हो। त्यो कुरामा हामी लागिरहेका छौँ। यो धार्मिक पर्यटन क्षेत्र पनि त्यसलाई बनाउने, मठ मन्दिर, त्यहाँ वृद्धाश्रम अनि गौशाला, यस्ता किसिमका धेरै कुराहरू बनाउने एउटा कार्ययोजना पनि छ। त्यो कुरामा पनि लागेका छौँ। पटेला गाउँलाई धार्मिक पर्यटन क्षेत्र बनाउने र जोखरताललाई पर्यटन क्षेत्र घोषणा गर्ने, 2टा काम मात्रै गर्न सक्यो भने वडाको धेरै विकास हुनेछ। र सामाजिक रूपमा काम गर्नु जरुरी छ। हाम्रो न्यून समाज छ, राणा समाज, पिछडिएको समाज, जनजाति समाज, चौधरी समाज बढी छ त्यहाँ। अनि पहाडबाट आएको माइग्रेसन आएको बस्ती पनि एकदमै बढेको छ। र सबैलाई मिलाएर 3वटै समुदायका मान्छेलाई मिलाएर नेतृत्व म अगाडि हाँक्छु र सबै जनताको, त्यहाँका सबै समाजको सामाजिक रीतिरिवाज, संस्कृति त्यो कुरामा विशेष ध्यान हुनेछ। र यो भौतिक संरचना कुराहरू त अब जो रिसोर्स अनुसार नै त्यो हुने नै भयो। र मेन कुरो, सबभन्दा ठुलो कुरा समस्या के छ भने हाम्रो यो माइग्रेसनको समस्या वार्ड नम्बर 7मा एकदमै बढी छ। र यो जग्गा प्लटिङका कुराहरू छन्, धेरै कुराहरू छन्। अव्यवस्थित बस्ती बसिरहेको छ, त्यो बस्तीलाई व्यवस्थित गर्ने कुरा पनि एकदम ठुलो चुनौती छ हामीलाई। नगरपालिकालाई चुनौती छ। वार्ड नम्बर 7मा धेरै ठुलो बस्ती माइग्रेसन भएर आएको छ, त्यसलाई बस्ती व्यवस्थापन गर्नुपर्ने छ। र दोस्रो कुरा के छ भने यो खानेपानी, हाम्रो वार्ड नम्बर 7का जनताले शुद्ध खानेपानी सबैले पाएकै छैनन्। 7 वडामा अहिले बेली पटेलमा चाहिँ एउटा टङ्की निर्माण भइरहेको छ, त्यो त्यसलाई पुरा पूर्ण रूपमा पाएको छैन। र देउरियामा अलिअलि खानेपानीको यो सिबुना खानेपानीले पाएको छ। धेरैतिर मनेरातिर छेउछाउतिर मान्छेले, अहिले मेन कुरो त पानी हो नि। हामी जलस्रोत धन्छ, पानी नै जनताले खान पाएका छैनन् भने हामी के गर्छौँ जनताका लागि त? मेन कुरो शुद्ध पानी सबको घर घर पुगाउनुपर्छ। पानी नै हाम्रो जीवनको महत्त्वपूर्ण चिज हो। यस्ता सामान्य कुराहरू, जनताका जनजीविका कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। र ठुल्ठुला कुरा गरेर यो हामी त्यहाँ ठुलै काम गर्छौँ हामी भन्ने कुरामा लाग्नुहुन्न। जनताको वडाको सीमित अब अधिकार छ, त्यो सीमित अधिकारभित्र जे जति बजेट प्राप्त हुन्छ, वडामा उस्तो अब नगरपालिकाले नि बजेट दिन्छ, सङ्घको आउँछ, प्रदेशको आउँछ, त्यो कहाँ कस्तो बजेट आएको छ त्यसको कार्यान्वयन चाहिँ राम्रोसँग गर्नको लागि त पहल गर्ने वडा अध्यक्षहरूले हो, जनप्रतिनिधिले हो। पहल गर्ने कुना कुनै कमी हुन्न। हामी सङ्घमा हुन्छ कि प्रदेशमा हुन्छ कि नगरमा हुन्छ, वडाका आवश्यकता हामीसँग धेरै हुन्छ। त्यसको अनुगमन एकदम निष्ठाका साथ गरिन्छ। त्यसको लागि त पहल नगरपालिकाबाट पनि कम जे जति बजेट आउँछ त्यो पनि थाहा नहुने,
प्रदेश र सङ्घबाट आएको बजेट र यो कार्यक्रम योजनाको बारेमा नि थाहा नहुने अवस्था पनि देखिएको होइन यसमा के छ भनेपछि पहिलो कुरो मेरो व्यक्तिगत सोच मलाई लाग्छ साथीभाइहरूको त्यो सोच हुनुपर्छ जे जति पनि बजेट वा जहाँबाट पनि सोर्सेसहरू छ त्यो ओपन देखाउनुपर्छ पहिला त हामी 5 जनाभित्र हामी छलफल गर्छौँ होइन यो यस्तो आएको छ भने अनि हरेक नागरिकलाई यस्तो आएको छ भनेर त्यो उनीहरूलाई जानकारी गराउनै पर्छ हामीले यो आएको छ यसलाई कसरी व्यवस्थित गर्ने तपाईँहरू सल्लाह दिनुहोस् उनीहरूको फिडब्याक लिएर काम गर्ने हो मेरो व्यक्तिगत सोचाइ त्यो छ मैले आफूले लाद्ने होइन वडाध्यक्षले वा वडाध्यक्षको टिमले लाद्ने होइन कि उहाँहरूको फिडब्याक अनुसार कहाँ छ त महत्त्वपूर्ण कुराहरू त्यहाँबाट सुरुवात गर्छौँ हामी ब्याक पछाडिबाट हामी सुरु गर्छौँ हामी लाद्ने कुरामा बजेट चाहिँ पारदर्शी हुनुपर्छ पारदर्शी गराउँछौँ जनतालाई थाहा हुनुपर्छ मेरो वडामा यति बजेट आएको छ र योजना पनि पारदर्शी हुनुपर्छ जनताबाट यो ठाउँबाट यति आयो सबै कुरा पारदर्शी तीन ठाउँबाट आउँछ योजना पनि जनताबाटै माग्ने हो ल अनि त्यो जनताबाट आएका योजनाहरूलाई हामीले क्याटेगोरी गर्ने पहिलो सोर्सलाई चाहिँ पारदर्शी त्यो बजेट पनि सही काम भयो कि भएन भनेर एकदमै हाम्रो अहिले चलन के छ भने म पनि धेरै लामो समयदेखि यो नगरपालिकाको विकास निर्माण योजना पनि छु यो एउटा सामाजिक परीक्षण भन्ने शब्द छ नि त्यो हामीलाई चित्त बुझ्यो सामाजिक परीक्षण के हो त सामाजिक परीक्षण त्यो जनताले पनि बुझेका छैनन् र गर्ने मान्छे पनि कागजको भरमा सामाजिक परीक्षण हुन्छ सामाजिक लेखा परीक्षण सामाजिक हुँदैन त मेन कुरा सामाजिक लेखा परीक्षण हो नि जनतालाई सबै कुरा एक रुपियाँको हिसाब दिनु पऱ्यो नि उपभोक्ता समिति होस् या वडा अध्यक्ष कमिटी होस् जे होस् जनतालाई प्रष्ट गर्नु पऱ्यो नि त्यो छैन हाजिरी गऱ्यो गाउँका मान्छे भलभन्दा बेला सयन गऱ्यो त्यो निर्णय चाहिँ वडामा गएर हुन्छ नि त्यो राम्रो काम होइन जनतालाई प्रष्ट हुनु पऱ्यो नि त्यो कुराहरू मेन कुरा त्यो सुधार त्यहीँबाट गर्नुपर्छ पारदर्शिता चाहिँ कायम गर्नुहुन्छ एकदम म त आफै नै अडिटर होइन त्यस कारणले यो कुरामा म एकदम क्लियर हुन्छु उसको विषयमा आदरणीय श्रोता स्रोत परिचालनको सन्दर्भमा 3 तहको सरकार पालिकाबाट प्रदेश सरकारबाट सङ्घ सरकारबाट आउने बजेटलाई अब त्यहाँको चाहिँ स्थानीयवासीको समन्वयमा उहाँहरूको सल्लाहमा त्यसको अधिकतम प्रयोग र अधिकतम परिणाम निकाल्ने किसिमले काम गर्ने उहाँहरूले चाहिँ प्रतिबद्धता गरिराख्नु भएको छ त्यही भनेर तपाईँहरूले सम्भवतः मत पनि मागिराख्नु भएको छ होला फेरि छोटो व्यापारिक विश्रामको समय भएको छ त्यसपछि फेरि संवाद गर्नेछौँ सुन्दै गर्नुहोला दिनेश एफएम लम्की एफएम आदरणीय श्रोता नागरिक सवालमा वडा नम्बर 2 र वडा नम्बर 7बाट स्वतन्त्रको तर्फबाट वडा अध्यक्षमा उम्मेदवारी दिनुभएका चुनावी प्रचार प्रसारमा लागिराख्नुभएका ईश्वर प्रसाद जोशी 2 नम्बर वडा र देवबहादुर सेठी 7 नम्बर वडाका अध्यक्षका आकाङ्क्षीसँग मैले कुराकानी गरिराखेको छु देवबहादुरजी तपाईँको त 5 जनाको प्यानलै छ हो टिम छ मेरो वडामा मेरो टिमै छ त्यो टिमको पनि पुरा कस्तो भयो भने हामी टिकट वितरण हुँदाखेरि हामी लगभग 10 गते बिहानसम्म हाम्रो टिम केही थिएन कुनै त्यो उम्मेदवार दिने कोही हिसाबै थिएन हाम्रो टिकटकै दौरमा सबै थियौँ हामी सबै लाइनमै थियो पाइहाल्ने होइन पाउनु पर्ने हामीले हो मेरै टिमले पाउनुपर्ने हो न्यायको कुरो गर्दा भने मेरो टिमले पाउनु सबै पुराना मान्छन् चाहिँ त्यो हुँदाखेरि हाम्रो त्यो टिम तयार तपाईँ 12 बजे मलाई एउटा खबर आयो टिकट चाहिँ तिम्रो भएन सीतारामको भयो भन्ने खबर आयो मैले खुद वडाजीलाई फोन गरेको छु ल बधाई छ यार तपाईँ टिकट पाउनु भएको छ भने उहाँले के भन्नु भने मलाई के थाहा छैन दाइ कसले भन्नु तपाईँलाई भन्नुभयो त त्यसो उत्तर दिनुभयो ठिक छ त्यो पनि ठिक छ त्यसपछि सल्लाह गर्दाखेरि टिकट हामीले राति बस्यौँ साँझ बस्यौँ टिकट खुसी पाएन टिकट चाहिँ सीतारामजीले पायो अब के गर्ने भन्दाखेरि हाम्रो टिम थियो हामीले लगभग 41 जना साथीहरू क्रियासूत्र राजीनामै बुझाएका थियौँ बोल्दो साथीहरू थियौँ त्यहाँ सल्लाह गर्दाखेरि ल अब टिम बनाउने भन्दाखेरि अब कसलाई बनाउनु त भन्दाखेरि 7 नम्बर वडाको देउरिया गाउँ ठुलो गाउँ छ अनि मनेरा गाउँ 2टा गाउँ ठुलो छ बेरी पटेला पनि छ अनि त्यो गर्दाखेरि देउरियाबाट हामीले रामध्यान राणाको नाम आयो गाउँकै साथीभाइ थिए ल ठिक छ उसलाई सोद्धाइ म लड्सुदाइ भन्यो त्योको नाम लेख्यौँ अनि मनेराबाट के भयो भने जो सङ्कटकालभन्दा अगाडि 2052 सालमा जुन वडा सभापति हुनुहुन्थ्यो एउटै मान्छे सङ्कटकालमा काङ्ग्रेसको सभापति हुने मान्छे डराउँथे सुखराम राणा पुरानो नेता काङ्ग्रेसको राणा समुदायको पुरानो नेता जति बेला माओवादी बिगबिगी थियो त्यो बेला मेरो राजनीति पृष्ठभूमि अहिले लामो छ त्यो सुखराम राणाको प्याला राणाजीले एउटा कमिटी गठन गर्नुभयो हाम्रो पूर्व माननीय सुखराम राणा सभापति हुनुभयो उहाँको सचिव म थिएँ र त्यति बेलाको सभापतिको छोरा सर्वन राणा भन्ने त्यो परिवारै काङ्ग्रेस सर्वन राणा
उहाँको पनि सदस्यको दाबी थियो, उहाँले पनि टिकट पाउनु भएन। नपाएपछि म पनि लड्छु त उहाँले भन्नुभयो र 3जनाको टिम बन्यो। अनि दलित महिलाको लागि हामीले दोस्रो दिन बिहान सल्लाह गऱ्यौँ। बिहान सल्लाह हाम्रो मेरो सरस्वती मावि व्यवस्थापन समितिको म पनि सदस्य र उहाँ पनि मेरो सदस्य हुनुहुन्छ। उहाँले ल म लड्छु भन्ने इच्छा जाहेर गर्नुभयो, त्यसरी टिम बनेको हो। र हामीले महिला सदस्य एकदमै मभन्दा पनि बढी अन्याय परेको हाम्रो महिला सदस्य मेरो हुनुहुन्छ। एकदमै काङ्ग्रेसको पुरानो नेता, जब 40-42 वर्ष त्यो पार्टीमा एकदम सक्रिय रूपमा लाग्नुभएको एकदम राम्रो महिला, पीडित महिला, उहाँलाई पनि अन्याय भयो। टिकट उहाँको थियो यस बेला न्याय गर्नु, अनिता राहुल, म अध्यक्ष देवबहादुर सेठी अनि महिला सदस्य अनिता देवी राहुल भन्ने उहाँ पुरानो मान्छे। उहाँको टिकट पनि ठ्याक्कै टिकट नोमिनेसन गरेको 3 बजे खोसिएको छ। नोमिनेसन गर्ने दिनको 12 गते 3 बजे टिकट पाउनु भएन उहाँले। अनि उहाँ मलाई फोन गर्नु, मैले टिकट पाएन। अनि कारणवश उहाँका लागि हामीले ठाउँ छोडिदिएका थियौँ। 4 जना मात्र हाम्रो टिम थियो। एकजना महिला सदस्य उहाँ पाउनुहुन्छ, उहाँलाई छोडिदिउँ है, उहाँलाई न्याय पनि हुन्छ भनेर महिला सदस्य लगाएका थिएनौँ। अनि उहाँलाई बोलाएर हामीले 9 बजे रातिसम्म दर्ता गरायौँ। अनि अनिता राहुल महिला सदस्य, अनि दलित महिला सदस्य लक्ष्मीदेवी विक, अनि सदस्यमा देउरियाबाट रामध्यान राणा, मन्दिराबाट शर्मा राणा लगायत हाम्रो 5 जनाको फुल टिम बन्यो र हामीले उम्मेदवार दर्ता दियौँ। र त्यो टिम चाहिँ जनताले विश्वास गर्ने, पुरानो राजनीतिक पृष्ठभूमिका, एकदमै एक्टिभ र नयाँ जुझारु युवा पनि भएको एउटा टिम छ र यसलाई चाहिँ जनताले न्याय गर्छन् भन्ने मलाई पूर्ण विश्वास छ। समाजका हरेक पक्षलाई तपाईँहरूले बुझ्नु भएको छ। एकदम समाज। अरू उम्मेदवार र तपाईँहरू मध्येमा तपाईँहरूका बिचमा के फरक छ भनेर भन्दै हुनुहुन्छ तपाईँ? अब फरककै कुरा त नगरौँ, सबै हामी साथीभाइ नै हौँ होइन। अब मेरो त लगभग सबै उम्मेदवारहरूसँग राम्रै सम्बन्ध छ, व्यक्तिगत रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा मेरो कुनै कसैसँग केही पूर्वाग्रह दुराग्रह छैन। हामी अब जीवनमा यो 15-20 वर्षदेखि सँगसँगै काम गरेका साथी छौँ र एउटै टिममा बसेर पनि काम गऱ्यौँ, अलग टिममा बसेर काम गऱ्यौँ। अब समुदायवनमा बसेर पनि समुदायवनको काम गर्ने साथीहरू सँगै छौँ, धेरै साथीहरू एकै छौँ। फरकै त नभनौँ, त्यो फरक विफरक कुराहरू सबै क्यापेबल छन्, तर त्यो कुरा न्याय जनताले गर्छन् भन्ने लाग्छ। मैले कसैको बारेमा टिका टिप्पणी गर्नुपर्ने यहाँ जरुरी देख्दैन र सबै क्यापेबलै छन् भन्छ। त्यो निर्वाचित भइसकेपछि काम गर्ने शैलीमा फरक हुनुपर्छ भन्ने लाग्यो। काम गर्ने शैली त सबको विभागमा फरक नै हुन्छ। मैले समुदायवनको 4 वर्ष अध्यक्ष भएर पनि काम गरेँ र त्यो काम 5-4 वर्षको मेरो कामको मूल्याङ्कनमा पनि जनताहरूले गरेका छन् र त्यो पनि मेरो एउटा प्लस पोइन्ट भएको छ। र दोस्रो कुरा, म अहिले विगत 2-3 वर्षदेखि एउटा हाम्रो ठुलो विद्यालय छ, अहिले कलेज नै सञ्चालन भएको छ, अहिले +2 चलाएका छौँ। म व्यवस्थापन समिति सदस्य भइसकेपछि प्राविधिक शिक्षा लागू गरेका छौँ। शिक्षा क्षेत्रमा पनि हामीले काम गरेका छौँ। अहिले त्यसले पनि एउटा फड्को मारेको छ, त्यहाँ प्राविधिक शिक्षा सुरु भएको छ, +2 चलाएका छौँ र त्यहाँ पनि हामीले शिक्षा क्षेत्रमा पनि काम गरेका छौँ। स्वास्थ्यमा पनि काम गरेका छौँ। स्वास्थ्य र शिक्षा पनि मेन हो समाजको, र मेन कुरो त शिक्षा हो, स्वास्थ्य पनि अनिवार्य हो। त्योभित्र पनि हामी धेरै मेरा भिजनहरू छन्, मेरो प्रतिज्ञापत्रमा मैले लेखेको छु। अब यो धेरै कुरा यहाँ भन्न सकिने परिस्थिति छैन र त्यसरी शिक्षा स्वास्थ्यमा पनि हामी काम गर्छौँ। र तेस्रो कुरा के छ भने एकदमै विकराल समस्या भनेको ऐलानी प्रति जग्गामा भएको सुक्खा खराब रुखहरू छन्। यो नगरपालिकाको समस्या हो, तर हाम्रो वडामा मेन कुरा त्यो पनि छ। ऐलानी प्रति जग्गा त सधैँ छ, त्यसलाई व्यवस्थापन गर्ने ठुलो चुनौती पनि छ, त्यो पनि गरौँला। तर मेन कुरो यो समुदाय वनको ऐलानी प्रति छेउछाउमा सुक्खा खराब रुखहरू छन्। त्यो प्रत्येक साल हावाहरू ल्याएर कसैका घर भाँचिएका छन्, कसैका जनावरहरू मृत्यु भएको छ, मान्छेलाई चोटपट लागेको छ। यो चाहिँ दयनीय अवस्था। यो विगतदेखि नै कुरा उठाउँदै हामी समुदाय कर्मी भएनाले हामीले नगरपालिकामा, जिल्ला वनमा यो सरकारको कुरा उठाउँदै आयौँ, तर अहिलेसम्म त्यसको व्यवस्थापन भएको छैन। यो चाहिँ नगरपालिकाभरि यो व्यवस्थापन गर्नु एकदम जरुरी छ। रुख मुनि सुकेको रुख छ, त्यो मुनि मान्छे बसिरहेछन्, उनको ज्यानको पनि जोखिममा छ। त्यो कुरालाई हेर्ने मेन कुरा त्यो पनि गर्नुपर्ने जरुरी छ। धेरै समस्याहरू छन्, बाटोघाटा कुरा त्यस्तै छन् र यावत कुराहरू छन्। अब जिम्मेवारी वहन गर्नु चाहिँ चुनौती चाहिँ छ, तर हिम्मत गरेका छौँ हामी, इमान्दार साथ त्यो जिम्मेवारी वहन गर्छौँ भन्ने मैले चाहिँ हिम्मत गरेको छु, मेरो टिमले हिम्मत गरेको छ। तपाईँ त एक्लै हुनुहुन्छ, कसरी मागी राख्नु भएको छ? मैले भने चाहिँ मैले अघि नै भने यहाँलाई श्रोताहरूलाई, म इमान्दारीका साथ मैले आफूले बुद्धि विवेकले भ्याएसम्म म त्यो समाजका लागि के गर्न सक्छु भनेपछि सरी मेरो घाँटी बसेको छ, आवाज उभ्यो होला, माफ गर्नु होला। बुद्धि विवेकले भ्याएसम्म निष्ठाका साथ पारदर्शी रूपमा म काम गर्नेछु। तपाईँहरू मलाई विश्वास गर्नुहोस्, आउनुहोस्। जहाँसम्म म अहिले एउटा टिम बनेको छ स्वतन्त्रहरूको,
उनीहरूले पनि एउटा राम्रो विचार लिएर आइरहेछन्, राम्रो धारणा लिएर आइरहेछन्। आउनुहोस् सबै स्वतन्त्रलाई सहयोग गरौँ भन्ने हिसाबले सबै मतलब मतदाताहरूलाई भनिरहेको छ। उहाँहरूले राम्रो रेस्पोन्स गरिरहनु भएको छ। उहाँहरूले मलाई नजिकसँग चिन्नु भएको छ। यसले बेइमानी गर्दैन भनेर चिन्नु भएको छ। मेरा हरेक एक्टिभिटिजहरू चिन्नु भएको छ। तपाईँलाई चिन्नु भएको छ, तर तपाईँको चुनाव चिन्ह चिनिया छन् कि छैन? चुनाव चिन्ह किन नचिन्नु? चुनाव चिन्ह आँप हो। मलाई लाग्छ यो अहिले सिजन पनि हो आँपको, होइन? आँपको दानाको सिजन पनि हो र त्यो अब फलफुलको राजा पनि हो। अब भन्छन् तपाईँ त रुखको मान्छे होइन भन्छन्। मैले रुखमै फल्छ आँप, रुखबाटै फल्या आँप हो, त्यस कारणले यसलाई सहयोग गर्नुहोस् भनेर मैले उहाँहरूलाई भनिरहेको छु। राम्रो रेस्पोन्स गरिरहनु भएको छ, विश्वास छ उहाँहरूलाई। म सानो बचपनदेखि त्यहीँ हुर्केको, अनि मैले गरेका मेरा बचपनका एक्टिभिटिजहरू सबै चिज मेरो वडावासीहरूलाई छर्लङ्ग छ। यसले कमसेकम समाजको अहितमा कहिले काम गर्दैन। व्यक्तिगत रूपमा उसले आफूलाई नष्ट गरे होला उसका व्यक्तिगत आचरणका कारणले, मलाई त्यसरी हेर्छन्। बाँकी समाजमा अहित गर्छ भन्ने उहाँहरू कसैलाई पनि विश्वास छैन। मेरा वडावासीहरूलाई मलाई हरेक त्यहाँको बच्चादेखि बुढोसम्म सबैले चिन्दछ, त्यहाँलाई विश्वास छ। तपाईँ अडिटर भएको भएर अब यो सार्वजनिक खर्च गर्दाखेरि कहाँनिर चाहिँ नि समस्या छ, पारदर्शी कसरी हुनुपर्छ, सार्वजनिक खर्चलाई कतिसम्म चाहिँ बढीभन्दा बढी पारदर्शी बनाउने कसरी भन्ने किसिमको चाहिँ नि सहयोग पनि नगरपालिकालाई हुन सक्छ भन्ने तपाईँ जनप्रतिनिधि? मलाई लाग्छ म त्यो पारदर्शी बनाउनेमा एज अ अडिटर, होइन, मैले त्यसलाई कसरी पारदर्शी गर्नुपर्छ भनेर म आफ्नो वडामा पनि त्यसलाई लागू गर्ने नै छु। र जहाँसम्म नगरको मेम्बर भएका कारणले पनि, बोर्डको मेम्बर भएको कारणले त्यसमा पनि मैले आफूले जानेको विवेक चाहिँ प्रयोग गर्नेछु। उहाँहरूलाई राम्रो सल्लाह दिनेछु। चाहे मेयरमा जुनसुकै आउनुहुन्छ, मलाई लाग्छ राम्रै मान्छे आउँछन्, योग्य मान्छे आउँछन्, उहाँहरूलाई त्यो विषयमा अलरेडी थाहा छ। तैपनि मैले मेरो विवेकले भ्याएसम्म म राम्रो सल्लाह दिनेछु। तपाईँलाई त प्रचार गर्नै सजिलो भयो। अब सजिलो भन्दा पनि सजिलो गाह्रो आफ्नो ठाउँमा छ। तर मलाई के लाग्छ भने एकदमै अहिले धनगढीमा यो हाम्रो क्षेत्रमै भनौँ न, यो धनगढी उपमहानगरपालिका जनताको मतदाताको मनस्थिति चाहिँ एकदमै अहिले चेन्ज भएको छ। पार्टीगत मान्छे, तर हामीले एउटा गाह्रो पनि के छ भने स्वतन्त्र व्यक्तिलाई हाम्रो कोही जनता छैन, हाम्रो कोही कार्यकर्ता छैन, हाम्रो कोही टिम छैन, तर हाम्रो जस्तो जनता छन्, मतदाता छन्, टिम त छैन नि। हाम्रो स्वतन्त्र व्यक्ति हो नि, मान्छे सबै पार्टीमा बाँडिएका छन्। तर पार्टीबाट मान्छे एकदमै चिन्तित छन्, परेशान भइसक्यो। पार्टीको नीति, पार्टीको त राम्रो छ, पार्टीका मान्छेको नीति नियम निर्देशन जो तनासा प्रवृत्ति शैली छ सबै पार्टीमा, त्योबाट मान्छे वाक्क भएर स्वतन्त्रको पक्षमा छन्। र दोस्रो कुरा, अहिले हामीले एकदमै धनगढी उपमहानगर एउटा म त सौभाग्य नै भन्छु, म राजनीतिक कर्मी पनि हो। यही केमा मैले भन्न डराउनुहुन्न, धनगढी उपमहानगरमा अहिले जनता पनि चलाक छन् र एउटा नेतृत्व पनि सक्षम नेतृत्व उदाएको छ। अहिले विगतको चुनाव पनि उदाएको, त्यो बेला जनताले बुझेका थिएन, सबले बुझेका छन्। गोपी हमाल जुन मान्छे यो धनगढीलाई केही गर्छु, धनगढीलाई केही दिन्छु भनेर उभिएको छ, जुन मान्छे एउटा धार्मिक, हामी धार्मिक हिन्दू धर्म पनि हो, मन्दिरमा गएर कसम खाएर यो धनगढीलाई म केही गर्छु भन्ने नेतृत्व हामीले पाएका छौँ भने यहाँका मतदाता सहयोग किन गर्ने भन्ने मतदाताको मनैमा छ। र त्यस्तो नेतृत्व, गोपी दाइ जस्तो नेतृत्वमा हामी उभिएका छौँ अहिले। र उहाँले पक्कै पनि चुनाव जित्नुहुनेछ। उहाँको नेतृत्वमा हामी पनि सँगसँगै भयो भने हामीले काम गर्न अझ सजिलो हुन्छ र धेरै सुविधा हुन्छ भन्ने कुरा, विकास पनि हुन्छ र जनतालाई पनि धेरै सुविधा हुन्छ, सेवा सुविधा पाउँछन् भन्ने कुरामा जनता ढुक्क छन्, म पनि ढुक्क छु। त्यही प्रचारमा हामी लागेका छौँ र चुनाव गर्ने, चुनाव प्रचारमा हिँड्दाखेरि पनि हामीले प्रश्नमा भनेको छौँ, अब काङ्ग्रेस भएर काङ्ग्रेस छोडिसकेपछि काङ्ग्रेस हौँ, एमाले हौँ, माओवादी हौँ भनेर जनता मान्ला छैन त हामीले किन डराउने? हामी त विकास गर्छौँ, समाज सेवा गर्छौँ भने उभिएको मान्छे। हिजो एउटा पार्टीमा आबद्ध थियौँ, अहिले हामी राजीनामा गरेर स्वतन्त्र व्यक्ति भयौँ र स्वतन्त्रकै समय छ, चुनाव चिन्ह आँपकै समय छ। दाइले भने सिजन पनि आँपकै हो, फलको राजा पनि आँप हो र आँप सबको घर घरमा पुगेको छ। दिमागमा आँपको दाना छ र भोट पनि जनताले आँपको दानामा हाल्छन् भन्ने कुरा मैले बुझेको छु र मैले विश्वास पनि गरेको छु। एक्लै त नउठ्या भए हुँदैन थियो भनेर भन्दैनन्? होइन भन्छन् किन उठ्नुभयो एक्लै भनेर भन्छन्। तर मैले पहिला पनि भने सुन्नुहोस्, यो एउटा प्रवृत्ति, जुन पार्टीभित्रको प्रवृत्ति रहने हेपा प्रवृत्ति, चुप्प लागेर बसिरहने कुरामा म कन्भिन्स भएन। मलाई त अझ भन्नुहुन्छ भने मलाई त काङ्ग्रेसबाट निकालिएको हो, म आफै गएको होइन। सिफारिस नगर्नु भने त निकाल्नु हो।
विगत 40 वर्षदेखि जुन पार्टीमा म लागेको छु त्यसले मलाई सिफारिसै नगर्नु भने निकालिएको निकालेपछि कहाँ जाने र एक त हेपा प्रवृत्ति छँदै थियो त्यसपछि मैले विद्रोह गर्ने कि नगर्ने विद्रोह भन्दा पनि मैले तिनीहरूको जुन प्रवृत्ति छ त्यसको खिलाफमा आवाज उठाउने कि नउठाउने भन्न चाहे त्यसमा एक्लो पनि हुनसक्छ नि एक्लो बृहस्पति पनि हुनसक्छ तर त्यो तिनीहरूको प्रवृत्तिको खिलाफमा मैले लाग्नुपर्छ भन्ने मेरो पहिलादेखि विचार थियो नि त्यो पञ्चायतकालमा पनि त्यही सोच राखेर डेमोक्रेसीका लागि लाग्यो भने स्वतन्त्रताका लागि लागेन अब त्यो स्वतन्त्र आइसकेको भन्छ फेरि पनि छैन त्यहाँ पार्टीभित्र त्यो स्वतन्त्रतै छैन अनि त्यो स्वतन्त्रताको लाई हनन हुन थाल्यो भने त्यसको विरुद्धमा किन आवाज नउठाउने भनेर लाग्यो म त्यसमा एक्लै हुँला तर मलाई लाग्छ आज मेरो वडावासीहरू जम्मै छन् त्यही पक्षमा जस्तो हाम्रो सेठी भाइ छ उनले टिमै उठाए त्यस्तै अन्य वडामा पनि छ लाग्छ मलाई यो लहर नै हो यो एउटा मतलब यो प्रवृत्तिको खिलाफमा यो हेपा प्रवृत्तिको खिलाफमा एउटा आन्दोलन सुरुवात पनि हो जस्तो लागेको छ प्रजातन्त्र पार्टीभित्र प्रजातन्त्र रहेन कि हामी बिपी कोइरालाको मार्गदर्शनमा कार्यकर्ता बनेका मान्छे हौँ जो 46 आन्दोलनमा हामी सानै थियौँ एसएलसी दिँदाखेरि म त्यो झन्डा बोकेर लागेको त्योबाट आकर्षित भयो बिपी कोइरालाको जो प्रजातन्त्र थियो जो सिद्धान्त थियो त्यो सिद्धान्त अहिले पार्टीमा रहेन अहिले एकदमै पैसावाला डन्डवाला र एकदमै घेरा वरिपरि जसले चक्कर मार्न सक्यो शिवजीको वरिपरि जो घुम्न सक्यो त्यसले चाहिँ सुविधा पायो सबै कुरा पायो पार्टीको पदमा तिनी गए जनताको चुनाव पब्लिक चुनावमा तिनले लडे तर हामी जस्ता मान्छे सिधा इमान्दार मान्छे हामीले घेरामा पनि जान सकेनौँ चाकरी पनि गर्न सकेनौँ धेरै कुरा हामीले गर्न सकेनौँ हाम्रो त्यो नैतिकता पनि भएन चाकरी गर्नुपर्ने घेरामा घुम्नुपर्ने त्यो मेरो कहिले नैतिकता भएन इमान्दारसँग काम गर्ने परिस्थितिमा लाग्यो त्यही भएर नेताको परिक्रमा गर्नुभन्दा जनताको घर दैलोको परिक्रमा गर्न सजिलो भयो एकदम हामी जहिले पनि जनताकै घर दैलोमा गयौँ र प्रवृत्ति कस्तो भयो भने शिवजीको वरिपरि जो घुम्यो त्यही नेता भयो क्या अनि के भन्दो रहेछन् भने देवसेसँग पैसै छैन कहाँबाट चुनाव लड्ला त्यो पनि सुने मैले हामीसँग पैसावाला मात्रै चुनाव लड्ने भए अनि हामी जस्ता मान्छे सामान्य समाजसेवा गर्ने इच्छा राखेका गरिब मान्छेले कहाँबाट किन लात्तीमा लाग्ने त जनताको घरमा जाने नोट र भोट मागिरहेको छु नोट र भोट हामी मलाई त सजिलो छ मेरो साथीहरूले आफै व्यवस्थापन गरेका छन् आफै मलाई बोलाइरहेका छन् वडामा पैसा खर्च गरेर त भ्रष्टाचार त्यो त्यस्तो अप्ठ्यारो परिस्थिति छैन अहिलेसम्म किन गर्छ आफ्नो खर्च गरेका छन् आफै खाएछन् आफै बोलाएछन् आफू जनताहरूले आफै सहयोग गरिरहेछन् मलाई त्यसमा खुसी छ चुनाव हार्ला जित्दा आफ्नो ठाउँ छ तर मलाई गर्व चाहिँ के भयो भने मैले चाहिँ समाजमा के गरेँ मेरो मूल्याङ्कन चाहिँ गरेँ है जनताहरूले मतदाताहरूले मलाई त्यसमा गर्व चाहिँ छ एकदमै ठुलो गर्व छ मलाई कम्तीमा यो नै ठुलो माया स्नेह हो माया प्रेम हो जनताले मलाई बोलाएछन् देवसिटले ठिक मान्छे हो यसलाई गराउनुपर्छ भन्ने धेरै मान्छेबाट मैले आश्वासन पाएको छु र मलाई विश्वास छ मलाई यो आश्वासन म चुनाव हार्ला जित्दा त्यो सधैँ मप्रति रहिरहनेछ भन्ने मैले विश्वास गरेको छु तर यो जुन सद्भाव तपाईँहरूले पाइराख्नु भएको छ मत माग्न जाँदाखेरि त्यो सद्भाव 30 गते मतदान गर्दाखेरि जब लाइनमा उभिने अनि उभिँदाखेरि स्वस्तिक छाप चिन्ह समातेर चाहिँ नि तपाईँहरूको चुनाव चिन्ह देखेपछि त्यहाँ चाहिँ नि पर्छ र जित्न सकिन्छ भन्ने आत्मविश्वास छ कि छैन एकदम 100% त्यो त एकदमै आत्मविश्वास छ 100% चुनाव जितिन्छ भन्ने आत्मविश्वास छ र जनताहरू पनि अहिले के छ भने हुन्छन् के साथीहरू स्वतन्त्रको पक्षमा एक लहरै आइसकेको छ कि होइन अरू नभएपछि त त्यो प्रतिस्पर्धै भयो नि सबै हुन्छ प्रतिस्पर्धा चाहिँ छ पार्टी हो पार्टीसँग स्वतन्त्र प्रतिस्पर्धा छ त्यसलाई मैले भनिनँ कि चुनौती चाहिँ ठुलो छ हामी स्वतन्त्र भएर उभिँदा र एउटा लगभग समयसम्म जडो गाडेको सङ्गठन पार्टी छ त्योभित्र लड्दा त गाह्रो छ तर जनताले न्याय चाहिँ गर्छन् भन्ने विश्वास चाहिँ छ छाप लगाउँछन् जनताले यसपाला आफूलाई भोट हाल्छन् आफूको दानामा भोट हाल्छन् भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ मेरो टिमलाई विश्वास छ र मैले एकदमै अनुरोध पनि गरेको छु घर दैलो कार्यक्रममा सबैलाई अनुरोध गरेको छु एकचोटि चाहिँ चेन्ज गरौँ त मत चेन्ज गरौँ भन्ने कुरा राखेको छु सबै ठाउँ पुग्न सक्नुहुन्छ सबैको घर दैलोमा पुग्ने प्रयास गर्छु मलाई लाग्छ पुग्छु म सबैका जनरली म एक्लै गइरहेको छु साइकलमा गइरहेको छु सबैसँग मत मागिरहेको छु सबैको घर घर पुग्ने मैले त्यो योजना सहित गइरहेको छु म भोट माग्छु ठिक छ उहाँहरूलाई आफ्नो भिजन पनि राख्छु होइन किन म यो उठेको हुँ भनेर उहाँहरूको घर दैलोमा जान्छु मलाई लाग्छ घर दैलोमा गएर जुन आजसम्म गएको घर दैलोमा मलाई राम्रो रेस्पोन्स भइरहेछ यस कारणले मलाई लाग्छ यो स्वतन्त्रको लहर नै आइसक्यो कमसेकम मेरो 2 नम्बर वडामा
अरू ठाउँ थाहा छैन मलाई, कमसेकम 2 नम्बर वडामा लहरै आइसकेको छ। तपाईँ सक्नुहुन्छ सबै वडावासीको घरमा पुग्न? अब मेरो वडा वार्ड नम्बर 7 भनेको भौगोलिक रूपमा एकदम ठुलो वडा छ। 4वटा ठुल्ठुला गाउँ छन् र घर दैलो पुग्ने प्रयास गरेको छु र एक चरणको घर दैलो अभियान मैले हिजो मात्रै समापन गरेको छु र अब प्रत्येक घरमा रहेका मैले सके जति प्रत्येक घरमा अनिवार्य पुग्नेछु र पुग्ने प्रयास गरेको छु। म त यतिसम्म पुग्छु, त्यहाँ जति घर छन् घर धुरीमा पुग्छु, मतदाता भन्दा पनि घर धुरीमा पुग्ने प्रयास गर्छु। चाहे यहाँ घर बनाइसकेपछि उहाँको मतदाता पाहाडमा होला, यहाँ होला, र प्रायः म सबको घरमा पुगेको छु। म नपुगे तापनि मेरो प्रतिबद्धता पत्र सबको घरमा पुगाउने प्रयास मैले गरेको छु र भरसम्म सबको घरमा पुग्ने प्रयास गर्छु। कोही बाइचान्स पुग्न सकेन भने पनि उहाँहरूले पुगे सर मानिदिनुहुन्छ भन्ने मैले विश्वास कोही न कोही पुगेको कोही न कोही पुगेको हुनुपर्छ। र यो संवादको लागि तपाईँहरू निकै नै व्यस्त, चुनावको समय छ। अब आज 23 गति, 27 गतिसम्म मात्रै तपाईँहरूले प्रचार गर्न पाउनुहुन्छ, त्यसपछि मौन अवधि सुरु हुन्छ। यो व्यस्त समयलाई हामीलाई दिनुभयो, यसको लागि म दुवैजनालाई धन्यवाद दिन चाहन्छु। दुवैजनालाई शुभकामना गर्छु। धन्यवाद तपाईँलाई पनि र यो दिनेश एफएमलाई प्लस यहाँ काम गर्ने सबै टेक्निसियन साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ र जुन अवसर हामीलाई आफ्नो भावना आफ्नो विचार राख्ने अवसर यहाँहरूले दिनुभयो त्यसका लागि पुनः धन्यवाद दिँदै यस एफएमको सफलताको समेत कामना गर्दछौँ। आदरणीय श्रोता, खास गरेर स्वतन्त्र वडा अध्यक्षमा उठेका नेताहरूले हामीलाई सम्पर्क गरिराख्नु भएको छ र त्यसैको आधारमा हामीले उहाँहरूलाई बोलाइराखेका छौँ। हाम्रो छनौटभन्दा पनि उहाँहरूको अनुरोधका आधारमा मैले बोलाइराखेको छु। 19वटा वडामा निकै धेरै वडा अध्यक्षका उम्मेदवारहरू हुनुहुन्छ, सबैलाई बोलाउन सक्ने सम्भावना हुँदैन। तसर्थ जसले बोलाइदिनु पर्यो भने उहाँहरूलाई हामीले बोलाउने काम गरिराखेका छौँ र 27 गतिसम्म यो क्रम निरन्तर रहनेछ। आइतबार अर्का वडाका उम्मेदवारहरू जुनसुकै पार्टीका पनि हुन सक्छन्, उहाँसँग संवाद गर्नेछौँ। हामीलाई सुनेर साथ दिनुभएकोमा धन्यवाद। शुभ दिन। नमस्कार।